नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, कोरोनाको संक्रमण घटिरहेको बेला काठमाडौँमा विभिन्न कार्यक्रमहरू हुन थालेका छन्। यसै क्रममा काठमाडौँमा एक समारोह बीच नेसनल पावर न्यूज म्युजिक अवार्ड 2020 आयोजना गरिएको छ। पावर इन्टरनेसनल मिडियाले 3 वर्ष अघिबाट सुरु गरेको नेपालको पहिलो समावेशी म्युजिक अवार्ड नारा राखिएको यो दोस्रो श्रृङ्खला हो। समारोहमा विभिन्न 52 विधाका लागि 71 अवार्ड प्रदान गरियो। नेपाली साहित्य 14 भाषाका गीत सङ्गीत तथा म्युजिक भिडियोलाई कार्यक्रममा अवार्ड प्रदान गरिएको हो। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यसलाई हेरेर कमेन्टसँगै लाइक र सेयर पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। बप्पु छेत्री, मैले उहाँलाई योभन्दा अगाडि केही नाम खुदका जोड होइन, बप्पुजी आफैमा राम्रा गीतकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, चलचित्र निर्देशक हुनुहुन्छ, गजल त्यति नै मिठो लेख्नुहुन्छ, अब स्तम्भहरू त त्यति नै राम्रो लेख्नुहुन्छ, आफ्नो ठाउँमा छँदैछ। यसर्थ पनि बप्पुजीलाई विशेष बधाई, उहाँलाई हामी प्रदान गर्दैछौँ कला सम्मान, सम्मान गर्दैछौँ कला सम्मान पाछ। नेपाली रङ्ग पत्रकारितामा लामो समयदेखि सक्रिय एकजना जुझारु युवा व्यक्तित्व हुनुहुन्छ जब्बु छेत्री, चर्चित गीतकार। दर्शकबिन, सो अवार्ड कार्यक्रममा सञ्चार मन्त्री पर्वत गुरुङ, अग्र सङ्गीतकार शम्भुजित बास्कोटा, सुदूरपश्चिम प्रदेशका सांसद रतन थापा, गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे लगायतले सोही कार्यक्रममा गीतकार डब्बु छेत्रीलाई गीत लेखनमा निरन्तर योगदान पुर्याएको भन्दै विशिष्ट गीतकार कला सम्मानबाट सम्मानित गरियो। लामो समयदेखि गीत लेखनमा सक्रिय छेत्रीका थुप्रै गीतहरू रेकर्ड भइसकेका छन्। उनका झरी पहिलो भेटमै गुलाबी स्वरहरू जस्ता विभिन्न गीती सङ्ग्रह पनि छन्। सोही क्रममा पत्रकारितामा लामो योगदान दिएको भन्दै यस वर्ष नेसनल पत्रकारिता पुरस्कार पत्रकार कुबेर गिरीलाई प्रदान गरियो। 3 दशकदेखि गीतमा सक्रिय गायक सीताराम पोखरेललाई रजत सम्मानबाट सम्मानित गरियो। छेत्री, पोखरेल र गिरीलाई सञ्चार मन्त्री गुरुङले सम्मान प्रदान गरे। यस्तै सम्मानित हुने अन्यमा नवराज बजगाई काभ्रे, पत्रकार शिव देवकोटा नुवाकोट, पत्रकार सुजन विश्वकर्मा पोखरा, भिडियो निर्देशक बबिता बस्नेत, गायक शशी विक्रम थापा थिए। अवार्डको बारेमा कार्यक्रम संयोजक कमला जोशीले समारोहमा प्रकाश पारिन्। दर्शकबिन, कार्यक्रममा उत्कृष्ट आधुनिक गायकको अवार्ड हे मन यी रहर गीतबाट शङ्कर थापा इस्माइलले, आधुनिक गायिकाको अवार्ड यो झङ्गार नागेर गीतबाट काव्य आचार्यले प्राप्त गरे। यस्तै आधुनिक गायक पपुलर विधाको अवार्ड करौतीले रेटु मुटु गीतबाट एम बरालले हासिल गरे। सो समारोहमा राष्ट्रिय भावको गीतको अवार्ड हामी मान्छे गीतबाट टिका राई शिवले, गजल विधाको अवार्ड कसैले त रक्सी भन्छन् गीतबाट सानुबाबु महर्जनले, युगल गायन ए मेरो हजुर गीत अग्रज गायक प्रेमध्वज प्रधान र गायिका केन्जुमा सुब्बाले आधुनिक गीतकार महिलाको अवार्ड हेमन यी रहर सबै गीतबाट राखी गौचनले प्राप्त गरे। यस्तै आधुनिक गीतको अवार्ड इसानी गीतबाट शेखर कोइरालाले, आधुनिक गीतकार पुरुष जुरी अवार्ड बिछोड भएको मन गीतबाट नारद आचार्यले, आधुनिक सङ्गीतको अवार्ड तिमीलाई मुटुभित्र गीतबाट राजकुमार बगरले प्राप्त गरे। दर्शकबिन, सोही कार्यक्रममा आधुनिक गीत भिडियो निर्देशन अवार्ड दिपेन्द्र तिमिल सिन्हाले, आधुनिक गीत भिडियो मोडल पुरुषको अवार्ड सनम कठायतले, आधुनिक गीत भिडियो मोडल पुरुष जुरी अवार्ड मोहन निरुलाले, आधुनिक गीत भिडियोमा मोडल महिलाको अवार्ड समीक्षा पोखरेलले, आधुनिक गीत भिडियो मोडल महिला डायस्पोरा अवार्ड कमला दाहालले र आधुनिक गीत भिडियो नव मोडलको अवार्ड आसमा अधिकारीले हासिल गरे। भिडियो छायाङ्कन अवार्ड आधुनिक विधाबाट ज्ञानेन्द्र शर्माले प्राप्त गरे। दर्शकबिन, यस्तै पप विधामा गीतको अवार्ड निर्माया निर्माया गीतबाट सुनिल सङ्गमले, सङ्गीतको अवार्ड टालाटुली गीतबाट अर्जुन पोखरेलले, गायिकाको अवार्ड ए मेरी पूजाबाट कौशल राज खड्काले, पप नव प्रतिभा गायक अवार्ड निर्माया निर्माया गीतबाट नरेन्द्र बल्लभ पन्तले, नव प्रतिभा जुरी अवार्ड टालाटुली बाटुलीबाट राजेन्द्र बुढाथोकीले, पप नव प्रतिभा गायिकाको अवार्ड सोल्टिनी गीतबाट अपेक्षा गिरीले, पप नव प्रतिभा इन्करेजमेन्ट अवार्ड अविनाश ठकुरीले र पप मौलिक गीतको अवार्ड नीलकमल फुल्यो गीतबाट कमल बिरही थापाले प्राप्त गरे। पप गीतबाटै भिडियो निर्देशन अवार्ड खल्ली बल्ली गीतबाट शिवन पोखरेलले, मोडल महिलाको अवार्ड पनि यही गीतबाट अप्सना थापाले, मोडल पुरुषको अवार्ड हो त कान्छी गीतबाट मोडल रमेश चन्द्र सोडारीले प्राप्त गरे। दर्शकबिन, सोही समारोहमा लोकदोहोरी विधामा सङ्गीतकारको अवार्ड पिली पिली जुनकुरी गीतबाट बसन्त थापाले, लोकदोहोरी गायकको अवार्ड लाउँछ माया गीतबाट कुलेन्द्र विश्वकर्माले, लोकदोहोरी गीतकार महिलाको अवार्ड जोगी गीतबाट कृष्ण आचार्यले, गीतकार पुरुषको अवार्ड भङ्गेरी चरीबाट तेजस रेग्मीले, लोकदोहोरी गायिकाको अवार्ड
यति कुरा गीतबाट देवी घरतीले र लोकदोहोरी विधामै नवप्रतिभाको अवार्ड सुदीप कार्कीले पाए। यस्तै लोकविधामा भिडियो निर्देशनको अवार्ड डिआर सुजनले, मोडल पुरुषको अवार्ड रमेश थापाले, मोडल महिलाको अवार्ड दिपासा बिसीले, नवप्रतिभा गायन अवार्ड सतीश अधिकारीले, भिडियो छायाङ्कन अवार्ड गणेश सापकोटाले, भिडियो छायाङ्कन इन्करेजमेन्ट अवार्ड रामसिंह भाटले, आधुनिक गीत सम्पादन अवार्ड विनोद बमले, लोकदोहोरी सम्पादन अवार्ड सुभाष अम्गाईले, काठे भाका गीतको अवार्ड शरण प्रसादले र काठे भाषा गीत जुरी अवार्ड विश्वास पराजुले प्राप्त गरे। दर्शक पनि यस्तै भाषाभाषीका गीततर्फ लिम्बू भाषा गीतको अवार्ड मनु निङमाङले, सुनवार भाषा गीतको अवार्ड पुष्कर सुनवारले, राई भाषा गीतको अवार्ड निष्ठा राईले, भोजपुरी भाषा गीतको अवार्ड नरहरि प्रेमीले, मैथिली भाषा गीतको अवार्ड भोटन मेहताले, सतार भाषा गीतको अवार्ड देवान टुडुले, तामाङ सेलो गीतको अवार्ड टिका बमजनले, देउडा भाका गीतको पपुलर अवार्ड चक्रबमले, देउडा भाका गीतको अवार्ड चक्रबहादुर साउदले, तामाङ भाषा गीतको अवार्ड आरबी लामाले, नेपाल भाषा गीतको अवार्ड सरिता शाहीले, नेपाल भाषा गीतको जुरी अवार्ड गङ्गादेवी महर्जनले, थारू भाषा गीतको अवार्ड सागर डगौडाले प्राप्त गरे। दर्शक पनि यस्तै थारू भाषा गीतको भिडियोको अवार्ड सहिला चौधरीले, नेपाली भाषा गीतको भिडियोको अवार्ड आराध्या लक्ष्मी खड्गीले, तामाङ भाषा भिडियोको अवार्ड हेरुका लामाले, देउडा भाषा भिडियोको अवार्ड भीम थापाले, सतार भाषा गीतको भिडियो अवार्ड रञ्जित बेसाराले, लिम्बू भाषा गीत भिडियो अवार्ड सागर सुब्बाले, काठे भाका गीत भिडियो अवार्ड सुलेमान शङ्कर इकुले हासिल गरे। यस्तै ध्वनि मिश्रणको अवार्ड मन दिए मुटु दिए गीतबाट भोला पौडेल, पप गीत मोडल जुरी अवार्ड एक्लो जीवन गीतबाट दिनेश केसीले, युगल गायन जुरी अवार्ड ठ्याक्कै भेटौँला गीतबाट कन्हैया सिंह र अञ्जना गुरुङले, गीतकार आधुनिक जुरी अवार्ड गुलेलीमा गीतबाट तारा अधिकारीले, छायाङ्कन जुरी अवार्ड भाले मोटर गीतबाट जीवन पराजुलीले प्राप्त गरे। दर्शक पनि यसरी मुलुकमा गणतन्त्र आएपछि भाषाभाषीको गीतलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर आफूले अवार्ड आयोजना गर्दै आएको आयोजक पिप नेपालका अध्यक्ष माधव राज खरेले कार्यक्रममा बताए। हामीले यो अवार्ड आजभन्दा 3 वर्ष अगाडि, आजभन्दा पनि अब 9 महिना अगाडि छोडेर 3 वर्ष अगाडि हामीले यो अवार्ड आयोजना गरेका थियौँ। जति बेला नेपालमा बोलिने भाषाभाषीहरूलाई पनि अवार्डमा स्थान दिनुपर्छ, ती भाषाभाषीका गीत सङ्गीतले पनि तिनको पनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ मलाई असाध्यै सदैव मार्गदर्शन गर्ने मेरो प्यारो दाइ, आदरणीय व्यक्तित्व, वरिष्ठ पत्रकार, सञ्चारकर्मी, गीतकार, आदरणीय शान्तिप्रिय दाइ, उहाँले मलाई, उहाँसँग मैले सल्लाह गरेको थिएँ दाइ यसो यसो गर्नु पऱ्यो भन्दा उहाँले मलाई एकदमै हौसला दिनुभयो, अब गर्न सक्छौ किनकि तिमी यति धेरै अनुभव छ तिमीसँग, तिमीले यो गर्न सक्छौ, गर तिमीले गर्नैपर्छ भनेर दाइले हौसला दिनुभयो र त्यो दिनदेखिबाट नेसनल पावर न्युज म्युजिक अवार्डको यात्रा सुरु भयो। र त्यसमा चाहिँ हामीले केही भाषाभाषी सहित गरौँ भन्ने हिसाबले भाषाभाषी समेट्यौँ र सबैभन्दा त्यो छेड गर्वको छेड थियो जति बेला राष्ट्रिय गीतका रचयिता आदरणीय व्याकुल माइला दाई मसँग हुनुहुन्थ्यो, उहाँको स्याबासी पाएको थिएँ। म दाईको लागि जोरदार तालीको अपेक्षा गर्छु यहाँहरूसँग। म एकदमै हर्षित छु यो कार्यक्रम गर्नुभन्दा केही दिन अगाडि पनि, मतलब यो लकडाउनले हामीलाई 9 महिना त पछाडि धकेलिसकेको छ, 9 महिना अगाडि मैले आदरणीय व्याकुल दाईसँग बसेर मैले सफल गरेको थिएँ, दाई यसपालि केही भाषाहरू पढ्दैछन् भन्दा यो त असाध्यै राम्रो कुरा हो, यो नेपाल सरकारले गर्नु पर्थ्यो, कमसेकम निजी स्तरबाट तपाईँ हामीले गर्न सुरु गरेका छौँ, यो असाध्यै राम्रो काम हो, राम्रो सुरुवात हो, तपाईँहरूले यो काम गर्नुपर्छ, गर्न सक्नुहुन्छ र हामी साथमा छौँ र दाई यो कार्यक्रमको सल्लाहकार तपाईँ बसिदिनु पऱ्यो भनेर हामीले दाईलाई अनुरोध गऱ्यौँ। व्याकुल दाईले हामीलाई हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गर्नुभयो किनकि यो भाषा प्रवर्धनको प्रोग्राम थियो, यो कुनै अवार्ड मात्र पनि थिएन या कुनै एउटा पर्टिकुलर एउटा भाषासँग सम्बन्धित मात्रै पनि थिएन, यो नेपाली गीत सङ्गीत सम्पूर्ण भाषामा बनेका गीत सङ्गीत, अहिले तत्कालीन अवस्थामा त नेपालमा बोलिने सम्पूर्ण भाषालाई राष्ट्रिय भाषाको दर्जा नेपाल सरकारले दिइसकेको छ। यो अवस्थामा हामीले यी सबै राष्ट्रिय भाषालाई समेटेर एकीकृत नेपाली भाषा जस्तै गरी प्रमोसन गर्ने लक्ष्य लियौँ, त्यसमा आदरणीय व्याकुल दाईको साथ समर्थन रह्यो, आशीर्वाद रह्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो चैतको 5 गते हामी
यो कार्यक्रमको उत्कृष्ट पाँचको नोमिनेसनमा पर्नुभएका सम्पूर्ण सर्जकहरूलाई सर्टिफिकेट वितरण गर्ने भनेर हामीले कार्यक्रम आयोजना गरेका थियौँ होटल सिलौटोमा। चिरञ्जीवी भण्डारीले यसको संयोजन गर्नुभएको थियो। म साथै यहीँबाट पनि चिरञ्जीवी भण्डारीजी आइपुग्नु भएको छ भने उहाँलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँलाई धेरै धेरै बधाई शुभकामना नेसनल पावर न्युजको तर्फबाट पनि। र त्यो टप फाइभ सर्टिफिकेट त्यति बेला पाँड्ने भन्दा भन्दै 11 गतेबाट लकडाउन हुने, 2 हप्तालाई लकडाउन गर्ने भन्ने कुरा भयो, फेरि भिडभाड नगर्ने, भिडभाडलाई रोकिएको भन्ने कुरा आयो। हुन्छ 2 हप्ता त हो भन्दै हामीले कार्यक्रम रोक्यौँ। कार्यक्रम रोक्दा रोक्दै 9 महिना पुरा भएछ। धेरै साथीहरूले भन्नुभयो कि यो समय सन्तान उत्पादनको समय पनि भयो भन्नुभयो, होइन? कतिपयले यो समय सही थियो, फुर्सदको समय पनि भन्नुभयो। एकदम खुसीको कुरा हो। खासै आज त्यस्तै भएको छ, हामीलाई पनि एउटा सन्तान उत्पादन भए जस्तै भएको छ। 9 महिनापछि कार्यक्रममा हामीले गऱ्यौँ नेसनल पावर न्युज म्युजिक अवार्ड। यो कार्यक्रम एकदमै यहाँहरूको हर्ष उल्लासमय रूपमा सहभागिता रहेको छ। यो रिपोर्ट कस्तो लाग्यो? सही लागेको भए लाइक सेयरसँगै कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।